साहित्यकार अनुवादिका साहित्य अकादमी विजेता मनिका मुखियाद्वारा लिखित समालोचनामा आधारित कृति साहित्य परिदर्शन नीरव प्रकाशनद्वारा प्रकाशित अनि साहित्य अकादमीद्वारा प्रकाशनमा आधारित मेकर्स अफ इन्डियन लिटरेचर इन्द्रबहादुर राई यी दुई कृतिहरूको विधिवत लोकार्पण गरिएको छ। उक्त कार्यक्रम साहित्यकार डाक्टर बिना हाङखिमको अध्यक्षता, भाषा साहित्य प्रेमी इन्द्रबहादुर राईका सुपुत्री केवल गुरुङ राईको प्रमुख आतिथ्य, नीरव प्रकाशनको पक्षमा साहित्यकार कवि प्रकाशक मिलन बान्तवा अनि कथाकार कल्पना राई बान्तवा, सर्जक पत्रकार सविता सङ्कल्पको विशिष्ट आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रमको प्रथम चरणमा सविता सङ्कल्पद्वारा सञ्चालन गर्दै सबैमा स्वागत सम्बोधन राखिएपछि कृतिकार मनिका मुखियाद्वारा उपस्थित सबैमा श्रद्धार्पण गरियो। सम्पूर्ण दर्शकहरूमा सविता सङ्कल्पको न्यानो अभिवादन। आज यहाँ समक्षमा एउटा हामीले सानो विमोचन क्रमलाई लिएर उपस्थित भएका छौँ र यो विमोचन कार्यक्रम दार्जिलिङका एक प्रतिष्ठित नारी हस्ताक्षर अनुवादक अनि साहित्यकार आदरणीय गुरुमा मनिका मुखियाद्वारा लिखित दुईवटा कृतिहरूको विमोचन गर्न लागिरहेका छौँ र विशेष गरी आजको यो कार्यक्रममा हामीले गरिरहेका छौँ र यो कार्यक्रमको निम्ति अध्यक्षताको आवश्यकता पर्न जान्छ र यसैको निम्ति आदरणीय गुरुमा हामी समक्षमा उपस्थित हुनुहुन्छ साहित्यकार डाक्टर बिना हाङखिम गुरुमा हुनुहुन्छ हामीसित र उहाँलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुन विनम्र निवेदन गर्दछु र उहाँलाई हाम्रा आदरणीय सर्जक मनिका मुखियाद्वारा श्रद्धार्पण गरिरहेका छौँ। आजको यस कार्यक्रमलाई प्रमुख आतिथ्य गरिदिन हुन आदरणीय गुरुमा हाम्रा दार्जिलिङका एक शिर भनौँ आइबी सरका सुपुत्री हामीसित हुनुहुन्छ केवल राईज्यू र उहाँलाई आजको यस कार्यक्रमको प्रमुख आतिथ्यको भार वहन गरिदिन हुन निवेदन गर्दछु र यहाँलाई पनि यो कार्यक्रममा हामी स्वागत जनाउँदछौँ। यसरी नै आजको यस कार्यक्रममा प्रकाशकको निर्वाह गर्नुभएका हाम्रा दार्जिलिङका एक प्रतिष्ठित कवि गाउँको कविताबाट हामीले चिनिसकेका अगाडिबाटै र उहाँ हुनुहुन्छ मीरव प्रकाशनबाट आदरणीय दाई मिलन बान्तबाज्यू र उहाँलाई आजको यस कार्यक्रमको विशिष्ट आतिथ्य गरिदिन हुन निवेदन गर्दछु। यसरी नै विशिष्ट आतिथ्यकै रूपमा हाम्रा आदरणीय कथाकारै भन्छु म हाम्रा आदरणीय भाउजू उहाँले कथा लेख्नुहुन्छ एकदमै मिठो मिठो तर हालैमा उहाँले अलिक स्थगित गर्नुभएको छ यो कथा क्रमलाई र फेरि पनि उहाँलाई यो कथा क्रमलाई क्रमशः अघि बढाउँदै लैजाने पनि हामी यहाँबाट निवेदन गर्दै आजको विशिष्ट अतिथिको रूपमा उहाँलाई पनि हामी गुरुमाको हातबाट श्रद्धार्पण गरिरहेका छौँ। सविता नानीलाई पनि एकदमै हार्दिक स्वागत छ र आदरणीय आजका प्रमुख अतिथिको बाहुलीबाट हाम्रा दुई कृतिका सर्जक गुरुमा मनिका मुखियालाई पनि हामी श्रद्धार्पण गरिरहेका छौँ। थ्याङ्क यू र हामी दुईवटा कृतिको यहाँ सार्वजनिक गर्न लागिरहेका छौँ। दुईवटा कृति विशेष गरी हाम्रा साहित्य अकादमीको प्रकाशनमा प्रकाशित कृति इन्द्रबहादुर राईको मोनोग्राफ रहेको छ अनि अर्को कृति रहेको छ साहित्य परिदर्शन। यो समालोचनामा आधारित रहेको छ र यो कृति नीरव प्रकाशनबाट प्रकाशनमा आएको छ र यो दुईवटा कृतिलाई हामी आजका विशेष अध्यक्ष महोदया प्रमुख अतिथि अनि आदरणीय गुरुमा यो दुईवटा कृतिकार साथै हाम्रा विशिष्ट अतिथिहरूको बाहुलीबाट यो कृतिको हामी लोकार्पण गर्न लागिरहेका छौँ।
धेरै धन्यवाद कस्तो है आइबी सरको लागि त कति त्यो गर्नुभयो होइन तपाईँको त र आज दुईवटा जुन कृतिहरू सार्वजनिक भयो हामीले यो घोषणा गर्नै पर्ने हुन्छ र आजका अध्यक्षता गरिरहनु भएकै कुरामा हाम्रा डाक्टर बिना हाङखिमज्यूलाई आजको यो दुईवटा कृति सार्वजनिक भएको घोषणा गरिदिन हुन विनम्र निवेदन गर्दछु। सानो अनि न्यानो आत्मीयताको एउटा परिधिभित्र आज हामी वरिष्ठ कवयित्री, लेखिका, अनुवादिका अनि समालोचक सुश्री मनिका मुखियाज्यूको यो नयाँ कृति साहित्य परिदर्शन समालोचना सङ्ग्रह अनि मेकर्स अफ इन्डियन लिटरेचर इन्द्रबहादुरलाई दुईवटा पुस्तकको आज विधिवत लोकार्पण भयो भन्ने घोषणा गर्न चाहन्छु। र गुरुमालाई हामी आदरणीय गुरुमा आजका सर्जक है उहाँलाई हामी सङ्कल्प सम्मान मञ्चको तर्फबाट श्रद्धार्पण गर्न चाहन्छौँ र हाम्रा सङ्कल्प सम्मान मञ्चका विशेष प्रबन्धक दादा मिलन बान्तबाज्यू हामीसित हुनुहुन्छ र उहाँलाई गुरुमादेखि अन्य यहाँ जो प्रमुख अतिथि साथै अध्यक्ष महोदयहरू हुनुहुन्छ सबैलाई श्रद्धार्पण गरिदिन हुन विनम्र निवेदन गर्दछु। सङ्कल्प सम्मान मञ्चबाट सङ्कल्प सम्मान मञ्चबाट सङ्कल्प सम्मान मञ्चबाट प्रकाशको अर्धाङ्गिनी प्यारो बुहारी कल्पुलाई कल्पनालाई धेरै धेरै बधाईसहित आशीर्वादसहित र यो दोस्रोला ओढाएर सम्मान गरिदिन हुन गुरुमा हाम्रा आजका प्रमुख अतिथि केवल राई गुरुमालाई म हार्दिक निवेदन गर्दछु। हजुर सम्मान मान्छ मलाई त्यस्तो थ्याङ्क यू थ्याङ्क यू गड ब्लेस यू हुन्छ थ्याङ्क यू महोदय डाक्टर बिना हाङखिम, प्रमुख अतिथि श्रीमती केवल रत्न राई गुरुङ, विशिष्ट अतिथि वरिष्ठ कवि अनि प्रकाशक श्री मिलन बान्तवाज्यू, विशिष्ट अतिथि श्रीमती कल्पना बान्तवाज्यू, विशिष्ट अतिथि हाम्रा आजका प्रचलित लोकप्रिय साहित्य पत्रकार सुश्री सविता सङ्कल्पज्यू, यहाँहरू सबैलाई आज यस कार्यक्रममा, सानो कार्यक्रममा, न्यानो कार्यक्रममा आइदिनु भएको निम्ति आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दछु। केही दिन अघिदेखि नै मैले यी दुई कृतिहरू प्रकाशन गर्ने एउटा जमर्को कसेकी थिए, तर यो मेरो इच्छा आज पुरा हुन सक्ने थिएन यदि मलाई सहयोग
गर्ने हातहरू मसँग नभएका भए अनि ती हातहरूमध्ये जति पनि यहाँनिर उपस्थित हुनुहुन्छ उहाँहरू सबैको ठुलो योगदान छ। सभाध्यक्ष डाक्टर बिना हाङखिम जो मेरा गुरुमित्र पनि हुन् अनि जसले मलाई साहित्यको क्षेत्रमा अहिलेसम्म डोर्याइरहेकी छन्, उनीप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस कृतिमा मात्र होइन, यसभन्दा अघिका मेरा कृतिहरू प्रकाशन र लेखन कार्यमा पनि उनबाट मलाई धेरै नै सहायता प्राप्त भएको छ। ती गुणहरूलाई मैले जीवनभरि पनि तिर्न चाहे भने पनि तिर्न सक्दिनँ। म धन्यवादी छु मेरा अभिन्न मित्र केवल रत्न राई गुरुङ प्रति पनि। विशेष गरिकन यो आइबी सर जस्ता शिखर पुरुषको मोनोग्राफ लेख्नु सम्भव थिएन यदि उनबाट मैले आइबी सरका कृतिहरू पटक पटक नपाएको भएदेखि। त्यति मात्र होइन, सरका व्यक्तिगत जीवनको विषयमा पनि धेरै कुरा उनीबाट मैले पाउन सकेँ। त्यसको निम्ति म उनलाई आन्तरिक हृदयबाट धन्यवाद दिन्दछु। यो कोरोना कालमा सबै कुरो ठप्प भएको बेलामा, यातायातको सुविधा नभएको बेलामा मसँग साथ दिएर मिरब प्रकाशनसम्म हिँडेर जानुहुने मेरी सखीप्रति म आजन्म ऋणी रहनेछु। प्रकाशक भाइ मिलन बान्तवाप्रति पनि म धन्यवादी छु। उनले मेरो जति पनि कृतिहरू छन् ती कृतिहरूलाई भाषिक शुद्धता साथसाथै प्रकाशनमा ल्याउने कार्यमा धेरै नै उहाँले सहायता गर्नुभयो। भनौँ नै भने पटक पटक साहित्य अकादमीमा यी मेरा म्यानुस्क्रिप्ट्सहरूलाई डिटिपी गरेर पठाइदिनु हुनमा उनले जुन सहयोग पुर्याउनु भयो त्यसको निम्ति पनि म उनीप्रति सदा आजन्म ऋणी रहनेछु। नानी कल्पनाप्रति पनि म आजन्म ऋणी रहनेछु। कारण यसभन्दा अघि पनि धेरै पुस्तकहरूको प्रकाशनमा जब म यस सम्बन्धी मिलन भाइ कहाँ जाने गर्थेँ उनीहरूको वासस्थानमा, त्यस समय उनले चिया खाजा सबैको बन्दोबस्त गर्नुहुन्थ्यो, गरिदिनुहुन्थ्यो। उनलाई कुनै कर थिएन तर उनले ती सबै गरिदिनु भयो। त्यसको निम्ति म उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन्दछु। अनि विशेष धन्यवाद दिन्दछु म सविता सङ्कल्प नानीलाई अनि सङ्कल्प प्रोडक्सनलाई। मैले त यो सानो यो विमोचन कार्य खालि लोकार्पण मात्र गरौँ भनेर सम्झेको थिएँ। यसलाई विधिवत एउटा विमोचन कार्यक्रममा परिणत गरिदिनुहुने सङ्कल्प प्रोडक्सनका कर्ता धर्ता अनि यसका सविता सङ्कल्पज्यू अनि हाम्रा मिलन बान्तवाज्यू प्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यहाँहरूको सहयोगको निम्ति म आजन्म ऋणी रहनेछु। परमेश्वरले उहाँहरूलाई उनीहरूको आफ्नो काममा सदैव सहयोग पुर्याउन् अनि सङ्कल्प प्रोडक्सनबाट अनि मिरब प्रकाशनबाट हाम्रो साहित्यलाई सधैँ नै यसरी नै सहयोग प्राप्त होस् भन्ने आन्तरिक मेरो इच्छा प्रकट गर्दै परमेश्वरसित बिन्ती गर्दै यहाँहरूदेखि म बिदा लिन चाहन्छु। धन्यवाद। मनिकालाई यो दुईटा किताबको उस गरेकोमा प्रकाशन गरेकोमा म धेरै धेरै धन्यवाद दिन्छु। साथै मेरो बाबा बितेर जानुभयो, उहाँको अङ्ग्रेजीमा यस्तो ठुलो किताब, अब यो किताब त दार्जिलिङमा मात्रै होइन बाहिरको सबैले पनि पढ्नेछन्। त्यस विषयमा उहाँको के कसो सबैले थाहा पाउनेछन् भने उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यति पनि म धन्यवाद दिन्छु। दुईवटा पुस्तकहरू अत्यन्त महत्त्वपूर्ण पुस्तकहरू। प्रथम त मेकर्स अफ इन्डियन लिटरेचर
पुस्तक अनि अर्को समालोचनाका पुस्तक, साहित्य परिदर्शन, यस्ता अति महत्त्वपूर्ण पुस्तकहरूको लेखिका आदरणीय गुरुमा मनिका मुखियालाई मुरी बधाई दिन चाहन्छु। र आजको यस कार्यक्रमलाई अध्यक्षता गरिरहनु हुने हाम्रा अति नै प्रतिभाशाली गुरुमा डाक्टर बिना हाङखिमज्यू अनि उसरी नै डाक्टर इन्द्रबहादुर राईकी छोरी केवल रत्न राईज्यूलाई पनि म मेरो आन्तरिक हृदयबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। यसरी नै यस कार्यक्रममा उपस्थित मेरी आफ्नै श्रीमती कल्पना सुब्बा, अघि सविता सङ्कल्पले भन्नुभयो कथाकार भनेर, कथा लेख्नै हो, उनले धेरै कथाहरू लेखेकी छिन्, तर कार्यव्यस्तताले गर्दा घरको काम कुरो मिलाउनु पर्ने, त्यही कारणले गर्दा अलिकति अल्छीपना पनि होला। हाम्रो गुरुमाहरूले पनि धेरै घरको सबै सम्हालेर पनि साहित्यमा धेरै काम गरिरहनु भएको छ। मेरो मिसेसले चाहिँ त्यो अलिकति चाँजो पाँजो मिलाउनु नभ्याएको होला र भविष्यमा अझै अरू लेख्नुहुनेछ भन्ने आशा राखेको छु। र विशेष गरेर भन्न पर्दा अहिले अब हामीले मीरा प्रकाशन सञ्चालनमा ल्याएको यस घडी लगभग 15-16 वर्ष भयो। यस अवधिभित्र हामीले कतिपय पुस्तकहरू प्रकाशनमा ल्याएका छौँ। तीमध्ये धेरैजसो पुस्तकहरू चाहिँ हामीले राइटरहरूको लगानीमा, लेखककै लगानीमा प्रकाशनमा ल्याएका हौँ। 1-2 पुस्तकहरू बाहेक 1-2 पुस्तकहरूमा हामीले आफ्नो लगानी गरेका छौँ। त्यसमा पनि हामी अलिकति यो बजार व्यवस्थापनमा कमजोर नै छौँ भन्ने हामीले स्वीकार गर्नुपर्ने हुन्छ। र बजार व्यवस्थापन ठिक नभएको कारणले गर्दा जहिले पनि हामी पुस्तक छाप्छौँ त्यति बेला हामी घाटामा परेकै हुन्छौँ। तैपनि साहित्यप्रति हाम्रो लगाउ, साहित्यलाई हामीले बचाएर लानुपर्छ, साहित्यको उत्थान हुनुपर्छ भन्ने जुन हेतु हामीले लिएर अघि बढेका छौँ, त्यसले गर्दा हामीलाई एउटा अदम्य ऊर्जा दिन्छ र जस्तै प्रतिकूल परिस्थितिमा पनि हामीले यसलाई अघि बढाएर लगिरहेका छौँ। र यसै क्रममा अब अघि मैले भने लेखकहरूले आफ्नै लगानीमा जुन किताबहरू प्रकाशन गरेर मीरा प्रकाशनको नामलाई अगाडि उज्यालिरहनु भएको छ, अगाडि ल्याइरहनु भएको छ, उहाँहरूप्रति हामी आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्छौँ। यसमा पर्नुहुन्छ आजका सर्जक मनिका मुखियाज्यू पनि, उहाँले पनि आफ्नै खर्चमा यो पुस्तक निकाल्नु भयो। तैपनि यसमा हाम्रो प्रकाशनको नाम दिएर हामीलाई धेरै ठुलो गुण लगाउनु भएको छ। उहाँप्रति हामी आजन्म ऋणी रहनेछौँ। भविष्यमा हामीले मीरा प्रकाशनलाई उत्तरोत्तर प्रगति गरेर अघि बढाएर लैजान सक्यौँ भने हाम्रो आफ्नो मीरा प्रकाशनको लगानीमा पनि केही पुस्तकहरू प्रकाशन गर्नु सक्यौँ भने त्यो हाम्रो निम्ति ठुलो उपलब्धि हुनेछ भन्ने मैले सोचेको छु। तर अहिले स्थिति त्यो छैन। हामी पनि भर्खर ताते गरिरहेका छौँ। उठेर हिँड्न सक्ने स्थितिसम्ममा पनि पुगेका छैनौँ हैन। अलिअलि लडखडाउँदै 1-2 पाइला अगाडि बढिरहेका छौँ। भविष्यमा केही राम्रो हुन सके, हामी दगुर्न सके, उड्न सके, त्यति बेला केही अवश्य नै राम्रो काम गर्ने हामीले सोचेका छौँ। र विशेष गरेर यी पुस्तकहरू कति महत्त्वपूर्ण छन् भन्ने कुरा त हाम्रा मनिका मुखियाज्यूका अघिल्ला पुस्तकहरू पढ्ने प्रिय पाठकहरूलाई थाहा होला। उहाँले धेरै मेहनत गरेर कुनै पनि एउटा रचनामाथि उहाँले समालोचना गर्नु हुँदाखेरि धेरै नै मेहनत गरेर धेरै पुस्तकहरूको रेफरेन्स लिएर सन्दर्भ टिपेर मात्रै उहाँले गर्नुहुन्छ। र त्यसो गर्दाखेरि त्यो एकदमै पठनीय हुन्छ। कुनै पनि समालोचना, उहाँको समालोचनाहरू पढ्दाखेरि मान्छेले धेरै नै त्यसबाट ज्ञान आर्जन गर्न सक्छन्। र आज एउटा कुरा म यहाँनिर
उल्लेख गर्न चाहन्छु त्यो विशेष कुरा के हो भन्दाखेरि मलाई एक दुईवटा पत्र पत्रिकाले जहिले पनि रचनाहरू माग्ने गर्छ। किन भन्दा मेरोमा स्टकमा हुन्छ, कसैको केही गरिरहेको हुन्छ, कसैको केही गरिरहेको हुन्छु र जहिले पनि नाम भन्दाखेरि अब यहाँ दुईजना हुनुहुन्छ, मनिका गुरामा र बिना गुरामा। उहाँहरूलाई सर्काएको होइन, मैले सर्काएको होइन, तर उहाँहरू दुईजनाको नाम गरेर जहिले पनि भन्नुहुन्छ दुईजनाको छ भने चाहिँ दिनु न, एकदम राम्रो लाग्छ, पठाइदिनु न, पठाइदिनु न। त फेरि मलाई पनि कस्तो लाग्छ, एउटै मान्छेको घरिघरि पठाइरहनु चाहिँ मलाई अप्ठ्यारो पनि लाग्छ है, होइन। पत्रिकामा एउटै मान्छे घरिघरि छापिरहँदा मान्छेलाई पनि के हो कसो हो भन्ने एउटा जिज्ञासा पनि हुनसक्छ। त्यही भएर मैले घरिघरि चाहिँ पठाउन सक्दिनँ, तर पनि उहाँहरूले माग्दाखेरि घरिघरि उहाँहरूकै नाम भन्नुहुन्छ। त्यसको मतलब उहाँले राम्रो लेख्नुहुन्छ नि त, होइन। अन्त अर्को यो अङ्ग्रेजी पुस्तकको जुन चाहिँ कुरा आयो अघि हाम्रो केवल गुरुमाले पनि भन्नुभयो, विश्वका अरू भाषीहरूले पनि यसलाई बुझ्न सक्छन्। तर म के भन्न चाहन्छु भने डाक्टर इन्द्रबहादुर राई भनेको चाहिँ समुद्र हो, समुद्र जस्तो हो। यो एउटा सानो पुस्तकभित्र उहाँलाई अटाउन सकिँदैन। यो एकदमै यति संक्षिप्तमा, अब यो गाइडलाइन हुन्छ, एकाडेमीको एउटा गाइडलाइन हुन्छ, यति पेजभित्र मात्रै लेख्नुपर्छ भन्ने, त्योभित्र अटाउनु पर्नेले गर्दा धेरै थोक यसमा छुटिएको हुनसक्छ, होइन। औँला उठाउनेले उठाउने पनि ठाउँ पाउला, तर यसको यो जुन चाहिँ यसको गाइडलाइनलाई बुझिदिएर पाठकहरूले त्यसलाई बुझिदिनुहुन्छ भन्ने, होइन। यसको अब लिमिटेसन जुन चाहिँ तय गरेको छ साहित्य अकादमीले, त्यसलाई बुझेर भविष्यमा अझै यसभन्दा पनि राम्रो अङ्ग्रेजीमा अन्य सर्जकहरूले, अन्य समालोचकहरूले पनि डाक्टर इन्द्रबहादुर राईमाथि यथेष्ट काम गरेको हुनुपर्छ भन्ने मेरो आह्वान छ। र यति भन्दै आज यी दुईवटा पुस्तकहरू विमोचन गर्न सक्नुभएकामा आदरणीय मनिका गुरामाज्यूलाई हार्दिक बधाई शुभकामना दिँदै म मेरो सानो कुरा यहीँ राख्छु। धन्यवाद। उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन जनाउँदै आजका दुईवटा नयाँ पुस्तककी लेखिका, वरिष्ठ लेखिका, बहुमुखी प्रतिभाकी धनी मनिका मुखिया प्रति हार्दिक बधाईसहित म यति भन्न चाहन्छु कि मनिका मुखियाको कलम बेजोड छ भनेर मैले अब भने सायद अरूले त्यसमा नाइनास्ती गर्ने, त्यसलाई अतिशयोक्ति सम्झने कसैले पनि धृष्टता गर्दैनन्। किनभने उहाँको जुन लेखन छ, जुन चाहिँ उहाँको प्रस्तुतिकरण छ, त्यसमा औँला उठाउने, अघि मिलन बान्तोले भन्नुभयो, औँला उठाउने ठाउँ कतै पनि देखिन्न। छिद्रान्वेषकहरूले सायद अब सानो सानो छिद्र खोज्लान्, तर भनिन्छ आनीको जुन चाहिँ गीत छ, फुलका आँखामा फुले संसार, काँडाको आँखामा काँडै संसार, र काँडा देख्ने अरे काँडा देखुन्, तर हामी फुलै देख्छौँ। र यति सुन्दर लेखहरूको समालोचनाहरूको सङ्ग्रह आज विमोचित भयो र अब यसलाई पढेर पाठकवर्गले उहाँहरूले चिन्ने मौका पाउँछन्। पहिल्यैबाट चिनिसकेकै हुन्, तर पनि अझै अब यसमा जुन प्रकारको उहाँको गहन अध्ययन छ, त्यो गहन अध्ययन उहाँको लेखनमा अझै कति बढोत्तरी भयो, कति उन्नति भयो, त्यो उहाँहरूले त्यसको रसास्वादन गर्न पाउनेछन्। म यसमा पूर्ण रूपले म विश्वस्त छु। र उहाँ मेरी बाल्यकालदेखिकै अभिन्न मित्र हुनुहुन्छ। सन्त तेरेजा पाठशालादेखि हामी सँगै पढ्दै आएका, कलेज पनि सँगै पढ्दै आएका, र बिचमा अब जीवनको अब आफ्नो आफ्नो भङ्गालिन पुग्यौँ। तैपनि हाम्रो मित्रता कहिले पनि टुटेन। र कुमालीले आफ्नै भाँडा सर्काउँछ भन्ने अरूले नसोचिदिनु होला, तर साँच्चै नै सर्काउन योग्यकै उहाँको कलमलाई म अझै बधाई दिँदै भविष्यमा अझै
यसभन्दा पनि अझै उच्चतम कृतिहरू अझै उहाँको कलमबाट अझै जन्मोस् भनेर म उहाँलाई अझै शुभकामना बधाई दिन चाहन्छु। अनि युवरा पुत्री केवल रत्न राई प्रति पनि म यति भन्न चाहन्छु, उहाँले लेखेको पनि मैले नपढेको होइन, लेख्नुहुन्छ। बहिनी वेदिकाको त झन् कुरै नगरी पनि हुन्छ। केवल रत्न राईलाई म बारम्बार भन्छु किन नलेखेको भनेर अप्ठ्यारो मान्नुहुन्छ होइन। तर उहाँको पनि कलममा छ शक्ति र उहाँबाट पनि केही कृतिहरू जन्मोस् भन्ने म त्यस्तो चिताउँछु। अब यता बहुमुखी प्रतिभाका धनी कवि मिलन बान्तवाज्यूलाई त उहाँको त कुरा नगरी पनि हुन्छ। त्यस्तै अब सविता सङ्कल्प बहुमुखी प्रतिभाकी धनी गीतमा पनि उहाँको एउटा ठुलो गहिरो अब एउटा देन छ। अनि हाम्री बुहारी कल्पना बान्तवा यति राम्रो त्यो संस्मरणहरू कथाहरू कति मिठो प्रकारले लेख्नुहुन्छ। मैले उहाँलाई फोन गरेर पनि पहिला भने होइन, किन नलेखेको अझै लेख्नु भनेर। अब के कारणले हो म पनि बुझ्दिनँ है। अघि मिलन बान्तवाज्यूले जुन भन्नुभयो साँच्चै नै गृहिणीहरूले अब समय त पाउनु साह्रो पर्छ। अब यति साह्रो समय निकाल्नु गाह्रो पर्छ, तर पनि अब त्यो इच्छामाथि नै अब निर्भर गर्छ। र अब कल्पना बान्तवाको कलमबाट पनि अझै राम्रो कृतिहरू जन्मोस्, एउटा कम्पाइल्ड भएर चाहिँ अब त्यसलाई सङ्ग्रह गरेर चाहिँ अब घरमै यस्तो राम्रो होइन डिटिपी गरिदिनु हुने भाषाका ज्ञाता व्याकरणविद भन्छु म त उहाँलाई। र यस्तो राम्रो जीवनसाथी पाउँदै कल्पनाको कदम चाहिँ कहिले पनि पछाडि चाहिँ नपरोस्, अझै अगाडि बढोस्, अझै छोरालाई पनि जितेर अझै बुहारी अझै अगाडि जाओस्। र दुईजनाकै घरबाट दुईजनाकै कलम चाहिँ अब अझै निरन्तरता पाओस्। उहाँलाई पनि म बारम्बार भन्छु, तपाईँको कविता त हरायो, लेख्नुहुन्छ होइन, के अरे फेसबुक वालमा त लेख्नुहुन्छ, तर किन चाहिँ नलेख्नु भएको, किन चाहिँ किताबपुरमा चाहिँ नलेख्नु भएको भनेर म बारम्बार उहाँलाई भनिरहन्छु। र सबैलाई अब सविता सङ्कल्प नानीलाई पनि म भन्छु, सबैबाट चाहिँ अब जुन चाहिँ अब नयाँ वर्ष लाग्न आँटेको छ, यो 2022मा चाहिँ सबैको कलमबाट चाहिँ नयाँ कृतिहरू जन्म लियोस्, नयाँ कृतिहरूले भनेर सबैलाई अग्रिम बधाई शुभकामना प्रकट गर्दै नयाँ वर्षको शुभकामना व्यक्त गर्दै म यहाँहरूलाई सबैलाई धन्यवाद दिन्छु। अनि साथी मनिका मुखियालाई मलाई यसरी सम्झेकोमा, मलाई कहिले पनि नछोडेकोमा म एकदम धन्यवादी भन्दै म मेरो यति भन्ने चाहिँ कुरा चाहिँ अब यतिमै राख्न चाहन्छु। सबैलाई धन्यवाद। र खेल्नु होला ए हुन्छ। र आजको यो सानो छोटो मिठो जुन कार्यक्रम पुस्तक लोकार्पणको जुन कार्यक्रम यहाँ प्रस्तुत भयो सम्पन्न भयो, त्यसको समापन भयो भनेर सबैको अनुमतिद्वारा म जनाउन चाहन्छु। धन्यवाद।